हेलो साथीहरू, आज हामी पढ्न गइरहेको च्याप्टर हो हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन। ठिक छ। अब अन्तर सरकारी वित्त व्यवस्थापन जुन च्याप्टर छ यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हाम्रो यो जुन देशको सञ्चालनको लागि आवश्यक पर्ने मेन तत्त्व भनेकै वित्त हो, अर्थात् अर्थ हो, होइन। अब अर्थलाई कसरी व्यवस्थापन गर्ने, अर्थलाई व्यवस्थापन राम्ररी गर्न सकिएन भने देशको स्थिति खराब हुन्छ, पाकिस्तान, श्रीलङ्का र भेनेजुएला जस्तै। अब यहाँ हाम्रो च्याप्टर छ अन्तर सरकारी वित्तीय हस्तान्तरण। ठिक छ। वित्तीय व्यवस्थापनमा वित्तीय हस्तान्तरण कसरी गर्ने, तो यो जुन अन्तर सरकारी वित्तीय हस्तान्तरण हो यो सरकार जुन छ सरकारको एक तहबाट अर्को तहमा जुन वित्तीय हस्तान्तरण हुन्छ, वित्तीय साधन स्रोतको हस्तान्तरण हुन्छ, लेनदेन हुन्छ, आदान प्रदान हुन्छ, त्यसैले हामी अन्तर सरकारी वित्त व्यवस्थापन भन्छौँ। अन्तर अर्थात् यो सरकारहरूको बिचमा, र सरकारी भन्नुको अर्थ सरकार भइहाल्यो है, अनि वित्तीय हस्तान्तरण भनेको वित्तीय साधन स्रोतहरूको हस्तान्तरण। ठिक छ। अब जुन यो सरकार छ, अब यो सरकार छ, फर इक्जाम्पल केन्द्र सरकार भइहाल्यो, प्रदेश भइहाल्यो, स्थानीय भइहाल्यो, होइन। अब यहाँ हेर्नुहोस् त, केन्द्रले प्रदेशलाई र स्थानीय तहलाई दिन्छ, होइन, साधन स्रोतहरू, आर्थिक साधन स्रोतहरू ती पूर्वाधार विकास गर्न, त्यहाँको सेवा सञ्चालन गर्नको लागि, त्यहाँका नियमित कार्यहरू, आधारभूत कार्यहरू सुचारू गर्नको लागि के गर्छ त केन्द्रले प्रदेश र स्थानीय तहलाई साधन स्रोत उपलब्ध गराउने गर्छ। त्यस्तै प्रदेशले स्थानीय तहलाई गराउने गर्छ। विषम परिस्थितिमा एउटा प्रदेशले अर्को प्रदेशलाई, एउटा स्थानीय तहले अर्को स्थानीय तहलाई समेत के गर्छ त यो वित्तीय हस्तान्तरण गर्ने कार्य गर्छ। अब हामीले बुझ्नु पर्यो अन्तर सरकारी वित्तीय हस्तान्तरण जुन छ यो एक्चुअलमा के हो। त कुनै पनि मुलुकमा एक सरकारको तहबाट अर्को सरकारको तहमा वित्तीय साधन स्रोतहरूको हस्तान्तरण, लेनदेन, आदान प्रदान गर्ने जुन प्रक्रिया छ त्यही प्रक्रियालाई हामी अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्छौँ। अब यो प्राय के हुन्छ त सङ्घीयता भएको मुलुकहरूमा यसलाई राम्ररी परिभाषित गर्न सकिन्छ। किन भन्दाखेरि अब सरकारको तहहरूमा विभाजन गर्नु छ। अब यहाँ सङ्घीयतामा के हुन्छ त केन्द्र हुन्छ, प्रदेश हुन्छ, स्थानीय तह हुन्छ। अब एक तहबाट अर्को तहमा वा समान लेभलको तहमा के हुन्छ त साधन, यो वित्तीय साधन स्रोतको हस्तान्तरण हुन्छ। अब यहाँ कुरा आइहाल्यो कि वित्तीय साधन स्रोतको हस्तान्तरण किन हुन्छ, कसले गर्छ, के को लागि गर्छ। हस्तान्तरण गरिसके पछाडि यो हस्तान्तरित जुन वित्तीय साधन स्रोत छ त्यसमा अधिकार कसको हुन्छ आदि कुराहरू हामीले बुझ्नु पर्यो। त यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, यो त अन्तर सरकारी वित्तीय हस्तान्तरण के हो, यो परिभाषा बुझिहाल्यो। अब यो जुन वित्तीय सङ्घीयता छ, ठिक छ, आर्थिक सङ्घीयता छ, आर्थिक सङ्घीयताको चारवटा खम्बाहरू छन्। ठिक छ, चारवटा खम्बाहरू छन्। खर्च व्यवस्थापन, राजस्व व्यवस्थापन, ठिक छ, त्यसपछि अन्तर सरकारी वित्त व्यवस्थापन, अन्तर सरकारी वित्त व्यवस्थापन र ऋण व्यवस्थापन। यो चारवटा खम्बा मध्ये यो एउटा महत्त्वपूर्ण खम्बा हो। के त यो वित्तीय सङ्घीयताको चारवटा खम्बा मध्ये यो महत्त्वपूर्ण खम्बा हो। ठिक छ। अब यो सङ्घीयता छ भने के हुनु पर्यो त हरेक तहले आफ्नो साधन स्रोत युज गर्न, राजस्व सङ्कलन गर्न, खर्च गर्न आदि जस्ता कार्यहरूमा उसले के गर्नु पर्यो त आत्मनिर्भर हुनु पर्यो, होइन, त्यो स्वतन्त्र हुनु पर्यो। अनि त्यसैलाई पूर्ति गर्नको लागि, त्यही कार्यलाई, त्यही सङ्घीयतालाई फलीभूत गर्नको लागि यो के गर्छ त अन्तर सरकारी वित्त व्यवस्थापन एउटा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण खम्बा हो। ठिक छ। जस्तै अब हामीले बुझ्दा के हुन्छ कि
जस्तै अहिले हाम्रो देशमा संहिता लागू भइसकेको अवस्था छ। अब यो संहितामा के छ कि राजस्व अलरेडी हरेक स्थानीय तहले हरेक प्रदेशले उठाएकै छ, नउठाएको कुरा होइन। अब त्यो स्थानीय तहले वा प्रदेशले राजस्व उठाएको छ भन्दाखेरि पनि त्यसको खर्चको जुन व्यवस्थापन गरिन्छ त्यो खर्चमा के हुन्छ त यिनी दुवैको बिचमा मेल नहुन सक्छ। ठिक छ, राजस्व कम भयो, खर्च बढी भयो, राजस्वको अनुपातमा खर्चको अनुपात बढी भयो। अब बढी भइसकेपछि त्यसलाई पूर्ति कहाँबाट गर्ने, किनकि खर्च त गर्नै पर्छ। खर्च नगरी देशको विकास हुन सक्दैन, अर्थतन्त्र चलायमान हुन सक्दैन। त्यसको लागि हामीसँग दुईटा विकल्प छ, एउटा अन्तर सरकारी वित्त व्यवस्थापन, अर्को ऋण व्यवस्थापन। ठिक छ, अब हामी यहाँ बुझौँ त अन्तर सरकारी वित्त व्यवस्थापन। त्यो दुवै अनुपात समान गर्नको लागि एक तहले अर्को तहलाई के गर्छ त वित्तीय साधन स्रोत हस्तान्तरण गर्दछ। अब वित्तीय साधन स्रोत हस्तान्तरण गर्दा अब हेर्नुहोस् त, जस्तै केन्द्रले प्रदेशलाई हस्तान्तरण गरिसकेपछि अब त्यसमा अधिकार कसको भइहाल्छ, स्वामित्व कसको भइहाल्छ, प्रदेशको भइहाल्छ। ठिक छ, स्वामित्व प्रदेशको भइहाल्छ। अब केन्द्रको स्वामित्व रहेन। ठिक छ, वा केन्द्रले स्थानीय तहलाई यो अन्तर सरकारी यो वित्तीय हस्तान्तरण गर्यो भने स्वामित्व अब कसको भइहाल्यो, स्थानीय तहको भइहाल्यो। ठिक छ, अब त्यसमा उसको स्वामित्व भइहाल्यो, त्यो स्थानीय तहको भइहाल्यो। स्थानीय तहले त्यसलाई नियमपूर्वक विधिपूर्वक संविधान र कानुनको परिपालना गर्दै मर्यादापूर्वक खर्च गर्ने हो। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कि जुन यो वित्तीय हस्तान्तरण छ यसका के महत्त्वहरू छ। महत्त्व भन्नुको अर्थ किन आवश्यक छ हेर्नुहोस् त। सबभन्दा पहिला त्यो वित्तीय संहिता लागू गर्नको लागि एक, अर्को भनेको संविधान कानुन नीतिहरूलाई कार्यान्वयन गर्न, हैन, संविधान नीति कार्यक्रम योजनाहरूलाई कार्यान्वयन गर्नको लागि, त्यसपछि विकासलाई सन्तुलन गर्नको लागि, अर्को खर्च र राजस्वको जुन अनुपात छ त्यसलाई राम्रो बनाउनको लागि। अब खर्च राजस्वभन्दा खर्च बढी भयो भने त्यसमा गएर त्यो ग्यापलाई अन्तरलाई पूर्ति गर्नको लागि, हैन। त्यस पछाडि यहाँ अझै धेरै कुराहरू के छ भन्दाखेरि कि पूर्वाधार विकास गर्नको लागि, योजना कार्यान्वयन गर्नको लागि। ठिक छ, त्यस्तै सेवा प्रवाहलाई स्थायी गर्नको लागि। त्यस पछाडि यो अब हामी कुनै विकास गर्छौँ भने त्यो एक्चुअलमा सामाजिक न्यायको लागि गर्छौँ, हुनुपर्छ सामाजिक न्याय कायम गर्नको लागि, हो कि होइन। त्यस पछाडि हाम्रो यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, फर इक्जाम्पल अब कुनै प्रदेशसँग वा स्थानीय तहसँग त्यससँग साधन स्रोतको कमी छ, अभाव छ, त्यसले केही पूर्वाधारहरू फर इक्जाम्पल यातायातको लागि सडक निर्माण गर्न सकेन भने त्यहाँ व्यापार गर्न कठिन हुन्छ। भने त्यहाँको लागि अर्थतन्त्र चलायमान हुन सकेन, अर्थ पनि चलायमान गर्नु पर्यो। त्यस पछाडि यो वित्तीय हस्तान्तरणले के गर्छ त, वित्तीय हस्तान्तरण जेनरली केन्द्रबाट प्रदेश र प्रदेशबाट स्थानीय तहमा, ठिक छ, जेनरली गरिन्छ। अब यो गर्दा के हुन्छ, यो राष्ट्रिय एकता काम हुन्छ, किनकि सबलाई हरेक प्रदेशले हरेक स्थानीय तहले लाग्छ कि केन्द्रले हामीलाई पनि हेरेको अवस्था छ। ओके, त्यस पछाडि अब हामीले हेर्ने हो भने यो राष्ट्रिय एकता त ठिकै छ। त्यस पछाडि अर्को पनि यसको काम के छ कि यो राष्ट्रिय एकता सौहार्दता भइहाल्यो। त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई मजबुत तुल्याउनको लागि, स्थानीय पहिचानलाई लोकप्रिय बनाउनको लागि, यो बजारीकरण गर्नको लागि, हैन,
त्यस पछाडि विभिन्न साधन स्रोतहरू जुन छन् त्यसलाई महत्तम उपयोग गर्नको लागि। ठिक छ, हाम्रो स्थानीयतामा विभिन्न साधन स्रोतहरू छन् जुन त्यस्तै खेर गइरहेका छन् वा त्यसको उपयोग भइरहेको छैन। त्यहाँ हामीले के गर्छौँ त, यो लगानी गरेर आर्थिक लगानी गरेर के गर्न सक्छौँ कि त्यो साधन स्रोतलाई उपयोगमा ल्याउन सक्छौँ, अर्थतन्त्रमा उपयोग गर्न सक्छौँ। फर इक्जाम्पल अब हाम्रो देश नदी नालाको देश हो भनेर भनिन्छ, जहाँ नदी नाला थुप्रै बगिरहेका छन् त्यो नदी नालाहरूलाई युज गरेर त्यहाँबाट हाइड्रो पावर निकाल्न सकिन्छ, त्यसलाई सिँचाइमा युज गर्न सकिन्छ होइन, त्यस्तै त्यसलाई राफ्टिङमा युज गर्न सकिन्छ, त्यसलाई माछा पालनमा युज गर्न सकिन्छ, एट्सेट्रा डिफ्रेन्ट धेरै उपायहरू छन् जहाँबाट हाम्रो देशको साधन स्रोतलाई युज गरेर आर्थिक स्रोतमा परिणत गर्न सकिन्छ, अर्थतन्त्रलाई मजबुत बनाउन सकिन्छ। त्यस्तै हाम्रो विभिन्न जीर्णधारहरू छन्, त्यो जीर्णधारहरूलाई ठिक छ सम्पदाहरूलाई सांस्कृतिक धार्मिक सम्पदाहरूलाई हामीले प्रयोग गरेर सम्पदाहरूलाई संरक्षण गरेर त्यसलाई पहिचान दिलाएर पर्यटन व्यवसायलाई पनि हामी के गर्न सक्छौँ त, सुदृढ गर्न सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ, बेरोजगारी अन्त गर्न सक्छौँ, गरिबी न्यूनीकरण गर्न सक्छौँ, शिक्षा स्वास्थ्य जस्ता सेवाहरूलाई सर्वोपलब्ध गराउन सक्छौँ आदिको लागि के हुन्छ त अन्तरसरकारी वित्तीय हस्तान्तरण चाहिन्छ। ठिक छ, अब हामीले यहाँ के बुझ्नु पर्यो, यो महत्त्व भइहाल्यो होइन। त्यस पछाडि अब यो वित्तीय हस्तान्तरण जुन छ यो के को लागि गर्नु पर्यो हामीले होइन। फर जस्तै अब मानौ कि हामी 3 भाइ, ठिक छ, हामी 3 भाइ, 3 भाइमा अब यदि यो म आफ्नो माइलो भाइलाई वा सानो भाइलाई केही रकम दिइरहेको छु, ठिक छ, भने के को लागि दिन्छु, त्यहाँ उसलाई केही न केही आवश्यकता होला, हो कि होइन, केही न केही आवश्यकता होला। अब त्यो जुन आवश्यकता छ त्यसको इन्कमले त्यो आवश्यकताले धान्न नसक्ने होला, त्यसको आवश्यकता र खर्च बिचमा खाडल होला, अन्तर होला। त्यही अन्तरलाई पुरा गर्नको लागि न म आफ्नो भाइहरूलाई के गर्छु त, केही पैसा दिन्छु, वित्तीय स्रोत हस्तान्तरण गर्छु। सिमिलरली अब संहितामा हेर्ने हो भने के हुन्छ कि केन्द्रले प्रदेशले स्थानीय तहले यो 3वटा तह छ। अब यसमा के हुन्छ कि यिनीहरूको राजस्व र खर्चको अनुपातमा अन्तर आउँछ, ठिक छ, राजस्व कम भयो खर्च बढी भयो, राजस्व कम भयो खर्च बढी भयो, राजस्व कम भयो खर्च बढी भयो भनेपछि यिनीहरूलाई अब के चाहियो त, वित्तीय हस्तान्तरण चाहियो, ठिक छ, पैसा चाहियो होइन। जुन वित्तीय हस्तान्तरण छ यो वित्तीय हस्तान्तरण कि त अनुदानको रूपमा पाउनु पर्यो, अनुदानको रूपमा पाइयो भने त्यो फिर्ता गर्नु पर्दैन, एक, ठिक छ, वित्तीय हस्तान्तरण जुन छ 2 तरिकाबाट पाउनु पर्यो, कि त अनुदान होइन। अब अनुदानमा 4वटा अनुदान छन्, सामान्यकरण अनुदान, सामान्यकरण अनुदान, सम्पूरक अनुदान, सशक्त अनुदान र विशेष अनुदान, ठिक छ, यसको बारेमा हामी डिस्कस गरौँला। त्यसपछि राजस्व हस्तान्तरण, ठिक छ, जुन राजस्व उठिरहेको छ त्यो वा रोयल्टी उठिरहेको छ त्यो राजस्वको अब हाम्रो राजस्व जुन छ त्यो राजस्वलाई के गर्नु पर्यो त, विभिन्न तहहरूमा हस्तान्तरण गर्नु पर्यो। त्यो हस्तान्तरण गर्नको लागि के छ त, हाम्रो एउटा छुट्टै संवैधानिक निकाय नै छ, यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यसले विभिन्न ढाँचाहरू मापदण्डहरू निर्धारण गर्छ अथवा त्यसले यो वित्तीय यो जुन अन्तरसरकारी वित्तीय हस्तान्तरण जुन छ त्यसको लागि सिफारिस गर्छ र त्यही सिफारिसको अनुसारले
यो नेपाल सरकारले प्रदेश सरकार र स्थानीयलाई, ठिक छ, प्रदेशले स्थानीयलाई वा एक प्रदेशले अर्को प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। ठिक छ। अब हामीले यो के बुझ्नु पर्यो कि जुन यो हस्तान्तरण छ त अब के भइहाल्छ, फर एक्जाम्पल जस्तै मध्य प्रदेशमा हेर्नु पर्यो भने अब यहाँ जनसङ्ख्या धेरै छन्, जनसङ्ख्या धेरै छन् भने विकासको आवश्यकता पनि धेरै छ। विकासको आवश्यकता धेरै छ भन्दाखेरि अब त्यो हिसाबले बजेट पुगेन, त्यसमा पनि यो प्रदेश सरकार जसको कामै छैन, अब यो पनि खर्च गरिरहेको छ, तो बजेट कम भइहाल्यो, आर्थिक स्रोत साधन कम भइहाल्यो। त्यो आर्थिक स्रोत साधन केन्द्रले के गर्छ, केन्द्रले यसलाई विभिन्न अनुदानको हिसाबले होस् वा राजस्व हस्तान्तरणको हिसाबले, बजेटको हिसाबले प्रदान गर्छ, हैन। एक भइहाल्यो। अर्को जस्तै मध्य प्रदेशको एक्जाम्पल लिने हो भने बाढी, पहिरो, आगलागी तथा अन्य विशेष कारण वा विशेष अवस्था आयो भने अब केन्द्रले प्रदेशलाई दिन्छ, अर्को प्रदेशले पनि प्रदेशलाई सहयोग गर्न सक्छ। ठिक छ। अब के भयो त यिनीहरू बीचको अन्तर छ केमा, त कुनै पनि प्रदेश छ भने त्यसको राजस्व र खर्चको बीचमा अन्तर छ। ठिक छ। राजस्व र खर्चको बीचमा अन्तर छ। अब यसलाई वित्तीय अन्तर भनिन्छ, यसलाई वित्तीय अन्तर भनिन्छ। अब वित्तीय अन्तर जुन छ यो तीन किसिमको छ। वित्तीय अन्तर एउटा आन्तरिक वित्तीय अन्तर, आन्तरिक वित्तीय अन्तर, अर्को यो भर्टिकल र होरिजेन्टल, भर्टिकल होरिजेन्टल। ठिक छ। अब यहाँ हामीले हेर्ने हो भने आन्तरिक वित्तीय अन्तर। आन्तरिक वित्तीय अन्तर भन्नाले कुनै पनि सरकारको राजस्व र खर्चको बीचमा जुन ग्याप हुन्छ, खाडल हुन्छ, ठिक छ, जुन अन्तर हुन्छ त्यसैले आन्तरिक वित्तीय अन्तर भनिन्छ, आन्तरिक वित्तीय अन्तर भनिन्छ। अब यो आन्तरिक वित्तीय अन्तरलाई हामीले के गर्न कसरी बुझ्न सक्छौँ, जस्तै कि अब देश केन्द्रले कुनै पनि बजेट बनाउँदा त्यसमा आय र व्ययको धेरै कमी हुन्छ, जसको कारण त्यसले ऋण लिनुपर्ने हुन्छ, वैदेशिक सहयोग लिनुपर्ने हुन्छ, वैदेशिक ऋण लिनुपर्ने हुन्छ। त्यो आन्तरिक वित्तीय अन्तर भइहाल्यो। ठिक छ। कि राज्य जुन छ राज्यको राजस्व र खर्चमा अन्तर छ। अर्को भइहाल्यो भर्टिकल, पहिला भर्टिकल लेखेको छु, भर्टिकल वित्तीय अन्तर, वित्तीय अन्तर। ठिक छ। अब यहाँ त भर्टिकल नामैले बुझ्न सकिन्छ कि केन्द्रमा बढी, प्रदेशमा त्योभन्दा कम, प्रदेशमा बढी, स्थानीयमा त्योभन्दा पनि कम जुन राजस्व र खर्चको खाडल छ त्यसले हामी के भन्न सक्छौँ त, भर्टिकल वित्तीय अन्तर। अब केन्द्रले पुरै भरको सबै कर लगिसकेको छ, तपाईँको यो वित्तीय यो के भन्छ भ्याट होस्, अन्तशुल्क होस्, भन्सार होस्, भन्सार कर, यो आयकर जस्ता सम्पूर्ण कर त केन्द्र लगिसकेको छ भने केन्द्रको आय त यस्तै मजबुत हुने भयो। प्रदेशको केही करहरू छन्, सवारी कर, मनोरञ्जन करमा पनि केही छ। ठिक छ। यो तपाईँको केही रेडियो करहरू, हैन। त्यसपछि यो पेय पदार्थहरू जुन छ नि, यो के भन्छ वाइनहरूमा कर लगाउने गर्छ, यी करहरू हो। स्थानीय तहमा अझै ससाना करहरू छन्, ट्याक्सीमा, ट्याक्सी कहाँ, ई रिक्सामा, रिक्सामा, टाङ्गामा कर लगाउन। अब यस्तोमा कर लगायो भने मान्छे कुट्न थाल्छ, हैन। अब यस्ता यस्ता करहरू त छन्। अब त्यसैले यही हिसाबले हेर्नु न, यिनीहरूको बिचमा वित्तीय अन्तर कति छ नि त।
अब केन्द्रको र प्रदेशको बिचमा वित्तीय अन्तर छ, यसको र यसको बिचमा वित्तीय अन्तर छ, यसलाई भन्छ भर्टिकल वित्तीय अन्तर। अर्को छ होरिजेन्टल फिस्कल डिफरेन्स र वित्तीय अन्तर। होरिजेन्टल भनेपछि एउटै लाइनमा हैन, एउटै लाइन भन्नुको अर्थ कि एउटा प्रदेश अर्को प्रदेश वा एउटा स्थानीय तह अर्को स्थानीय तह बीचमा के छ त इन्कमको राजस्वको कमी छ, खर्च धेरै छ हैन। अब फर एक्जाम्पल यहाँ हेर्ने भने काठमाडौँमा एक्सेस तपाईको इन्कम हुने भयो, जसको कारणले उसले बैंक डिपोजिट गरेर ब्याज खाएर बस्न सक्छ। तर त्यही दुर्गम क्षेत्रमा हेर्ने हो वा मध्य प्रदेशमा हेर्ने हो वा सुदूरपश्चिममा हेर्ने हो भने त्यहाँ ससाना विकासको लागि पनि त्यहाँको इन्कमले पुग्दैन, वित्तीय अन्तर छ हो। यही वित्तीय अन्तरहरूलाई पूरा गर्नको लागि, ठीक छ, वित्तीय अन्तरलाई पूरा गर्नको लागि दुईटा उपाय छ। एउटा त ऋण व्यवस्थापन गरेर, अब यो ऋण व्यवस्थापन गर्नुको अर्थ यो कसले ऋण व्यवस्थापन गर्छ त केन्द्रले मात्रै गर्छ हैन, यो केन्द्रको जिम्मा हो। अर्को छ यो वित्तीय हस्तान्तरण गरेर, वित्तीय हस्तान्तरण गरेर। अब वित्तीय हस्तान्तरण पनि दुई किसिमको, दुई तरिकाबाट, अनुदानबाट एउटा राजस्व हस्तान्तरणबाट हैन। राजस्व हस्तान्तरणमा पनि यो रोयल्टीहरू जुन छ, रोयल्टी भनेको 50%, 25% र 25%। अनि यो जुन करहरू छ, करमा 70%, 15%, 15% गरेर राखिएको छ करहरूमा। अनि यो रोयल्टीमा 50, 25, 25 राखिएको छ, ठीक छ। अब यहाँ हेर्नुस् त, हामीले यो वित्तीय हस्तान्तरणमा अब यहाँसम्म बुझिसक्यौ। अब हामीले यहाँ के बुझ्नु पर्यो कि यो जुन वित्तीय हस्तान्तरण छ, त्यो वित्तीय हस्तान्तरण यहाँ मैले तपाईले बताए कि यो वित्तीय अन्तर तीन किसिमको छ। तो जुन जुन अन्तर छ त्यहीमा हामी हस्तान्तरण गर्छौं, किन त्यहीमा हस्तान्तरण गर्छौं भने तीन किसिमको वित्तीय हस्तान्तरण पनि हुन्छ। यसो नो जस्तै अब यो अन्तर वित्तीय अन्तरमा हस्तान्तरणको खासै आवश्यकता परेन, ठीक छ, हामी विभिन्न तरिकाले म्यानेज गरिहाल्छौं। मेन यो दुईटा भर्टिकल र होरिजेन्टल। जस्तै अब प्रदेश र स्थानीय तहहरूमा तपाईको वित्तीय साधन स्रोतको कमी भयो भने केन्द्रले प्रदेशले, प्रदेशले स्थानीय तहलाई वा केन्द्रले स्थानीय तहलाई जुन हस्तान्तरण गर्ने वित्तीय स्रोत हो, साधन हो, त्यो प्रक्रियालाई, ठीक छ, त्यो कार्यलाई के भनिन्छ त भर्टिकल वित्तीय अन्तर, भर्टिकल फिस्कल भर्टिकल वित्तीय हस्तान्तरण। ओके, अब यो केमा आउँछ त केन्द्रबाट प्रदेश वा केन्द्रबाट स्थानीयमा, प्रदेशबाट स्थानीयमा। अर्को छ होरिजेन्टल वित्तीय हस्तान्तरण। अब यो होरिजेन्टलमा हेर्ने हो भने एक प्रदेशले अर्को प्रदेशलाई विशेष स्थितिमा, बाढी पहिरो, युद्ध, आगलागी, महामारी जस्ता समयमा एक प्रदेशले अर्को प्रदेशलाई, एक प्रदेशले अर्को प्रदेशलाई अब त्यो मनमानी त दिन सक्दैन। जस्तो क्यों त्यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा वा उसले बनाएको मापदण्ड कानुनको आधारमा, ठीक छ, र संविधान र कानुनको मर्यादा भित्र रहेर एक प्रदेशले अर्को प्रदेशलाई हस्तान्तरण गर्ने वित्तीय स्रोतलाई के भनिन्छ त होरिजेन्टल वित्तीय हस्तान्तरण। यसलाई नेपालीमा सायद ऊर्ध्व भनिन्छ हैन, म नेपाली बिर्सिरहेको छु, ओके,
बुझिहाल्नु होला। अब यहाँ हेर्नुहोस् त, यसपालिको क्वेसनै सोधेको थियो कि यो जुन होरिजेन्टल विधि हस्तान्तरण हो यो के हो, ठिक छ। नेपालमा के यसको प्रयोग भएको छ होइन, यसको बारेमा सोधेको थियो। अब यहाँ त बुझिहाल्नु भयो, बुझिसकेपछि त लेख्न सकिन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। अब यो बुझिसकेपछि अब हामीले यहाँ यसका अझै पाठहरू छन् जुन पछि बुझ्नुपर्ने हो। ओके।